हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। र आज हामी क्वेरीका बारेमा पढ्नेछौँ। र क्वेरी मात्र नभएर हामीले एमएस एक्सेसमा चाहिँ रिपोर्ट र फर्मलाई चाहिँ कम्बाइन गरेर कसरी चाहिँ क्वेरीहरू युज गर्न सक्छौँ है। आज तिनटैको कम्बिनेसन हामीले पढ्नेछौँ है, बुझ्नुभयो नि। र यो क्वेरी पढ्नको लागि तपाईँहरूलाई दुईवटा एक्स्ट्रा नलेज चाहिन्छ। फर्स्ट भनेको त डाटाबेसको बारेमा त थोरै चाहियो होइन, कीहरूको बारेमा, डाटा टाइप्सको बारेमा। नेक्स्ट भनेको फर्म र हाम्रो रिपोर्टको बारेमा नि चाहियो। र लास्ट हामी क्वेरीका बारेमा आज चाहिँ पढ्नेछौँ है। फर्म र हाम्रो के भन्छ रिपोर्टसँग रिलेटेड भिडियोहरू चाहिँ प्रिभियसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यति भन्दै मैले आज सुरु गरेँ। र मैले चाहिँ हिजोसम्म गरेको भिडियो, हामीले रिपोर्टसम्म बनाएको भिडियो मैले एक्स्ट्रा गर्दैछु है। सो त्यो भिडियो हेर्नु होला है। त्यो भिडियो हेर्नु भन्नु भनेदेखि तपाईँलाई धेरै गाह्रो हुनसक्छ होइन। किनभनेदेखि क्वेरी बुझ्नको लागि पहिले हामीले रिपोर्ट र फर्महरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल यति भन्दै मैले सुरु गरेँ आजको सेसन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हामीले पहिले टेबल क्रिएट गरिसकेका छौँ, फर्म्स क्रिएट गरिसकेका छौँ र रिपोर्ट पनि छ हो। अब हामी के गर्छौँ त, फर्ममा हामीले चाहिँ रिपोर्टलाई कसरी इन्क्लुड गर्न सक्छौँ त्यो कुरा हेरौँ है। ल म एउटा फर्ममा गएँ, जस्तै टिचर फर्म 2 भन्नेमा गएँ होइन। अब म यहाँ के गर्छु त, सरी फर्म डिजाइनमा पहिले जाऊँ होइन। फर्म डिजाइनमा जाऊँ अनि यसमा चाहिँ हामीले के गर्नेछौँ त, एक्स्ट्रा हामीले चाहिँ यहाँनिर थप्दै जानेछौँ है। भन्न खोजेको यसमा चाहिँ हामी के गर्छौँ त, नयाँ नयाँ रिपोर्ट जेनेरेट गर्नको लागि बटमहरू हामी थप्नेछौँ है। त्यसको लागि चाहिँ नआत्तिनु होला, हामी गर्दै जानेछौँ। ए सरी है, थोरै बेर पख है। यहाँनिर भ्यूमा डिजाइन भ्यूमा आउँछ है म। ल डिजाइन भ्यूमा आयो होइन। अब फोटोको सेसन यत्रो छ होइन। अब हामी के गर्छौँ त, यसलाई अलिक सानो बनाइदिन्छौँ। यो डिलिटको लागि छ है। यसलाई चाहिँ ल यो हाम्रो डिलिटको लागि भयो, न्यू रेकर्डको लागि। अब हामी के गर्छौँ त, रिपोर्ट जेनेरेट गर्नको लागि चाहिँ के गर्छौँ, एउटा बटन बनाउँछौँ है। जस्तै मैले यहाँ एउटा बटन क्लिक गरेँ होइन। ल यो चाहिँ अहिले हामीले फर्म क्रिएट गरिरहेछौँ है, बुझ्नुभयो नि। त्यही भएर मैले भन्न खोजेको प्रिभियस भिडियो हेरेर आउनु होला है। र मैले के गर्छु भन्दाखेरि अब रिपोर्ट जेनेरेट गर्नको लागि बनाउँछु होइन। ल अब हामी रिपोर्ट रेकर्ड अपरेसनमा हेरौँ है। सरी रिपोर्ट अपरेसनमा हेर्नु त, रिपोर्ट अपरेसनमा हामीसँग एक्सनहरू के छन् म्याग्निफाई गरेर देखाउँछु, सक्नु होला। आत्तिनुपर्ने केही पनि कुरो छैन यसमा। स्लो एन्ड स्टडी विन द रेस भन्छ नि, लाइफमा नि त्यस्तै हो है। ल यहाँ हेर्न सक्नुहुन्छ एउटा ओपन रिपोर्ट छ होइन। मेल रिपोर्ट भनेको हामीले यहाँ क्लिक गऱ्यो भनेदेखि कसैलाई मेल गर्नको लागि यसले हामीलाई अप्सन प्रोभाइड गर्छ होइन। ओपन रिपोर्ट गऱ्यो भनेदेखि यसले के गर्छ त, काहीँ हाम्रो हार्ड डिस्कमा स्टोर भएको रेकर्डलाई चाहिँ यसले ओपन गर्ने काम गर्छ है। र नेक्स्ट हामीसँग रहेको छ प्रिभ्यू रिपोर्ट है। र आज हामीले चाहिँ प्रिभ्यू रिपोर्ट नै गर्नेछौँ। किन भन्दाखेरि प्रिभ्यू रिपोर्ट भनेको चाहिँ प्रिन्ट गर्नुभन्दा अगाडि हाम्रो रिपोर्ट डिस्प्ले हुनु हो क्या। प्रिभ्यू भनेको एउटा झलक देखाउनु हो क्या। हाम्रो के गर्नु हो त, सफ्ट कपी कस्तो हुन्छ एउटा हाम्रो डिस्प्ले पुरै फर्मेटेड तरिकामा देखाउनुलाई हामीले प्रिभ्यू भनिरहन्छौँ है। र नेक्स्ट हाम्रो प्रिन्ट रिपोर्ट। प्रिन्ट रिपोर्ट चाहिँ नगर्नु होला है। किन भन्दाखेरि अब जतिचोटि थिच्नुहुन्छ नि बटम, अब हरेकचोटि प्रिन्ट भएको भए हुन्छ र हाम्रो पेपरहरू चाहिँ वेस्टेज हुन सक्छन् है। सो प्रिभ्यू रिपोर्टमा गर्नु होला होइन। ल मैले नेक्स्ट गरेँ। र नेक्स्ट हामीले यहाँनिर सोधिरहेछ कुन के को सोधिरहेछ, टिचरको गर्ने कि टिचर 1 को गर्ने होइन। हामीले के गर्छौँ त, टिचर पाउनु होला है। म यहाँनिर हेर्छु है, टिचर र टिचर 1। यहाँनिर कुन रिपोर्ट हामीले प्रिन्ट गर्ने भनेर सोध्दैछ है। यहाँ हेर्न सक्नुहुन्छ हामीसँग दुईवटा रिपोर्ट छ होइन। एउटा टिचर भन्ने रिपोर्ट छ र एउटा टिचर 1। यता रातोतिर हेर्न सक्नुहुन्छ, यसरी हरियोतिर टिचर र टिचर 1 छ है। यदि पुरानो भिडियो हेर्नु भएको छ भनेदेखि हामीले टिचर 1मा चाहिँ रिपोर्टहरू जेनेरेट गरेको थियौँ होइन। इन बेसिस अफ हाम्रो के थियो त, एड्रेस थियो होइन। ल हेरौँ न, एड्रेस थियो कि के भन्छन् हाम्रो एउटा सब्जेक्ट वाइज टिचरको हामीले सिलेक्सन गरेका थियौँ र एउटामा हाम्रो एड्रेस वाइज थियो है। मलाई टिचरमा चाहिँ किन लागिरहेछ भन्दाखेरि चाहिँ हाम्रो सब्जेक्ट वाइज छ है। मैले चाहिँ सब्जेक्ट वाइजको लागि नेक्स्ट गरेँ, हेर्दै जाऊँ। अब यसले के भनिरहेछ भन्दाखेरि टेक्स्टमा गर्ने कि पिक्चरमा गर्ने, आइकन जुन हाम्रो आइकन छ नि। ल मैले टेक्स्टमै गरिदिएँ होइन, सजिलो हुन्छ नि त बुझ्नको लागि। ल मैले यहाँ नेक्स्ट गरिदिएँ होइन, कमान्ड 17। ल फिनिस गरिदिएँ मैले हो। प्रिभ्यू रिपोर्टको लागि एउटा आयो है। अब यहाँ थिच्नुभयो भनेदेखि यसले काम गर्दैन है। अहिले हामी डिजाइन भ्यूमा छ, यो कुरा छौँ है। यो कुरा चाहिँ नबिर्सिनु होला।
ल मैले यसलाई यता राखिदिएँ पखुन है। म यसलाई थोरै अलि म्यानेज गरिदिन्छु यो बटनलाई, अलि राम्रो बनाइदिउँ न म्यानेज तरिकाले होइन, हेर्दा नि राम्रो होस् नि त। ल ठिक भयो होइन, अझ थोरै माथि गरिदिउँ। ल अहिले चाहिँ मैले सेभ गरिदिएँ होइन। अब म के गर्छु त यसलाई सेभ गर्छु र यहाँ भ्यूमा गएर म फर्म भ्यूमा जान्छु है। बुझ्नुभयो नि, हामीले के गरौँ त फर्ममा चाहिँ एउटा रिपोर्ट डिस्प्ले गर्ने प्रोग्राम भनेछु है, प्रोग्रामिङ गर्दा गर्दै मैले के गर्छु भन्दाखेरि फर्ममा चाहिँ रिपोर्टहरू प्रिन्ट गर्ने एउटा बटन बनाएँ क्या। अब म यसमा के गर्छु त क्लिक गर्छु, हेर्नु होला है। यसले के गरेर त हेर्नु नि यहाँनिर सब्जेक्ट वाइज यसले के गरिरहेको त हाम्रो आउटपुटहरू डिस्प्ले गरिरहेको हेर न। कम्प्युटर पढाउने टिचरको लागि, इङ्ग्लिसको लागि र हाम्रो यहाँनिर पेज 1 हो है, र हाम्रो यता गर्नुभयो भनेदेखि पेज 2 आउँछ है। पक्नु है। ल पेज 2 अफ 2 आयो होइन। यी सेकेन्ड पेज हेर्नु होला, जुन हाम्रो यो एरो कीहरू छन् नि, गेम खेल्ने बेला हामीले लेफ्ट र राइटमा युज गरिरहेको हुन्छौँ नि, त्यो कीले चाहिँ तपाईँहरूले स्क्रोल गर्न सक्नुहुन्छ। यी दुईवटा छ होइन हामीसँग। ल यसले के गर्यो भन्दाखेरि हाम्रो एउटा रिपोर्ट जेनेरेट गर्यो, कुनको बेसिसमा त टिचरहरूको क्याटेगोरीलाई बनाएर है। ल यो कुरा त बुझ्नु भएन, हाम्रो अहिले समराइज मात्र गरे है। फर्मलाई फर्म क्रिएट गरेको भिडियो र रिपोर्ट क्रिएट गरेको भिडियो दुवैको कम्बाइन हो है आज, बुझ्नुभयो नि। र एक्स्ट्रा हामीले आज कोरी पनि सिक्नेछौँ है। ल प्रिभ्यू गऱ्यो भने यसले के गर्छ त हाम्रो देखाउँछ क्या। प्रिन्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा डिस्प्ले देखाउँछ कि यस्तो छ भनेर है, यहाँ हेर्न सक्छौँ होइन। यहाँ तल डेट पनि देखाइरहेछ, आजको पेज पनि देखाउँछ होइन। ल अब यहाँनिर तिमीले प्रिन्टको लागि नि बटनमा हाल्न सक्छौ है। मैले के गरेँ भन्दाखेरि यहाँनिर प्रिन्टको लागि एउटा बटन राखिदिएँ है। ल म भ्यूमा गएर डिजाइनमा जान्छु है। ल एउटा यहाँबाट मैले के गरेँ त बटन उठाएँ होइन, ए है। ल अब यहाँनिर हेरेँ यस्तो डार्क मोडमा आछ भनेदेखि अब हामीले बटन चाहिँ बनाउन सक्छौँ भनेर यसले हामीलाई भन्छ है। ल मैले एउटा बटन बनाएँ है। अब के को लागि गर्छु त म प्रिन्टको लागि, रिपोर्ट अपरेसनमा आउनु होला है। र यहाँनिर हेर्नु त प्रिन्ट रिपोर्ट भनेर छ है अप्सन, प्रिन्ट रिपोर्ट भनेर छ होइन। मैले यसमा के गरेँ त नेक्स्ट गरिदिएँ हो। कुनको लागि त टिचर 1, टिचरको लागि मैले बनाइरहेको छु है अहिले, बुझ्नुभयो नि। भन्नु खोजेको टिचर 1मा हाम्रो एरिया वाइज वा ठाउँहरू अनुसार प्लेस अनुसार चाहिँ हामीले क्याटेगोरी बनाएको थियौँ टिचरहरूको। कुन कुन टिचर चाहिँ काठमाडौँमा बस्छ सबैको डाटा एक ठाउँमा, को भक्तपुरमा बस्छ सबको डाटा एक ठाउँमा, झापा बस्ने वा आउट अफ भ्याली बस्नेको चाहिँ हामीले एक ठाउँमा गरेका थियौँ होइन। र हाम्रो यो टिचरकोमा हामीले के को क्याटेगोरीको बनाएको थियौँ त सब्जेक्टको थियो होइन, जसमा चाहिँ म्याथ पढाउने टिचरको डाटाहरू एक ठाउँमा, साइन्स पढाउने टिचरको डाटा एक ठाउँमा, कम्प्युटर पढाउने टिचरको डाटा एक ठाउँमा हामीले क्याटेगोरी गरेका थियौँ होइन। अब हामी त्यसलाई प्रिन्ट गराउने बनाउँदैछौँ है। र यहाँनिर हेर प्रिन्टको आइकन पनि दिइरहेछ पिक्चरमा, तिमीले टेक्स्ट पनि युज गर्न सक्छौ। मैले टेक्स्ट नै युज गरिदिएँ है। ल फिनिस गरिदिएँ होइन। अब यहाँ हेर्न सक्छौ, थोरै बेर पख यसलाई नि थोरै अलि म्यानेज गरिदिउँ होइन। अलि म्यानेज भयो भने राम्रो देखिन्छ क्या। ल टाँसिए त दुबई एकै ठाउँमा। ल पिआरआइएनटी प्रिन्ट रिपोर्टको टी देखिएन है, पख थोरै अलि। ल अब देखियो होइन। मैले कन्ट्रोल सेभ गरिदिएँ है, कन्ट्रोल एस भयो होइन। अब म के गर्छु त भ्यूमा यहाँबाट नेक्स्ट गर्छु है, फर्म भ्यूमा जान्छु होइन। अब यसले के गर्छ त जब म यो प्रिभ्यू गर्छु नि, प्रिभ्यूमा थिचेपछि यसले डिस्प्ले गर्ने काम गर्छ, बुझ्नुभयो नि। हो कम्प्युटरको यहाँनिर टी मात्रसम्म देखाएको छ है, इआर देखाएको छैन। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसलाई चाहिँ म थोरै चेन्जेस गर्छु है। ल मैले कन्ट्रोल डब्लु थिचेँ है। ल कन्ट्रोल डब्लु थिचेपछि त्यो ट्याब हाम्रो गयो होइन। अब प्रिभ्यू रिपोर्ट छ, पहिले यसलाई चाहिँ म के गर्छु त भ्यूमा गएर लेआउटमा थोरै चेन्जेस गर्छु है। टिचरमा आयो होइन। यहाँ हेर्नु नि कम्प्युटर देखेकै छैन क्या, आइडीले छेकेको छ क्या हाम्रो। ए पाउनु होला है, ए सरी भ्यूमा छ। हामी लेआउट भ्यूमा आएपछि मात्र चेन्जेसहरू गर्न सक्छौँ। यसलाई चाहिँ थोरै यता राखौँ। ल अब देखिन्छ कि
यसले यहाँसम्म छोको रहेछ, त्यही भएर डिस्प्ले नभएको रहेछ है। ल अब त कम्प्युटर इजिली डिस्प्ले हुन्छ होइन। ल कन्ट्रोल एस गरिदिएँ है मैले। हेर म टिचर भन्ने रिपोर्टमा छु है, टिचर 1मा होइन है। टिचर 1मा हाम्रो केमा बेसिस छ त, एड्रेसको बेसिसमा छ है। बागमती कलङ्की केटिएम भयो होइन। र हाम्रो टिचर भन्ने मात्र के को बेसिसमा छ त, हाम्रो यहाँनिर के भन्छन् सब्जेक्टको बेसिसमा छ है। र तिमीलाई यस्तो गाह्रो लाग्यो भनेदेखि यहाँनिर रिनेम पनि गर्न सक्छौ। पहिले क्लोज गर्नुपर्छ है, अनि मात्र रिनेम गर्न मिल्छ भन्दैछ होइन। मैले क्लोज गरेँ, अब यसलाई रिनेम गर्छु है। मैले टिचरलाई के गरिदिन्छु त, टिचर यहाँनिर के राखिदिने त हामीले, यो के को बेसिसमा हो त, सब्जेक्टको बेसिसमा होइन। टिचर सब्जेक्ट भनेर राखिदिएँ। र तलको हाम्रो के को बेसिसमा छ त, हाम्रो एड्रेसको बेसिसमा छ होइन। टिचर मैले ADDRESS 3टा डी भएछ, सरी है। स्पेलिङ अलि तलमाथि भएमा चाहिँ त्यसलाई चाहिँ ध्यानमा राख्नु होला है। ल भयो होइन। टिचरको एउटा एड्रेसको बेसिसमा छ, एउटा सब्जेक्टको बेसिसमा हामीले सर्ट गरेको छौँ होइन। ल अब मैले प्रिन्ट रिपोर्ट थिच्यो भने यसले के गर्छ त, प्रिन्ट गर्ने काम गर्छ है। हेर्नु मैले प्रिन्टमा थिचेँ नि, अब हुन त मसँग प्रिन्ट छैन होइन, सरी प्रिन्टर नभएको कारणले के हुँदैन त, फर्म भ्यूमा आउँ है पहिले। ल अब म प्रिन्ट रिपोर्टमा थिच्छु है। हेर त यी, हेर न यसले प्रिन्टरको नाम दिन्छ है। मसँग भएको प्रिन्टर कुन हो त, अहिले कुनै पनि प्रिन्टर छैन है। तिमीलाई यहाँनिर के गर्न सक्छौ त, तिम्रो आफ्नो जुन प्रिन्टर छ नि त्यो नाममा सिलेक्ट गरिदिने अनि ओके गरिदिने है, बुझ्यौ नि। हो यसरी चाहिँ यसले प्रिन्ट गर्न सक्छ है। ल मैले कन्ट्रोल W थिचेँ। ल यहाँनिर प्रिन्ट रिपोर्टमा थिच्न सक्छौ। यसले के गर्छ त, एउटा प्रिन्टर सिलेक्ट गर्न भन्छ है, नेम अफ प्रिन्टर। यहाँनिर चाहिँ पेजहरूको साइजहरू गर्न सक्छौ है। प्रिन्टरको बारेमा छुट्टै भिडियो बनाइदिउँ ल यदि चाहियो भने। र अर्को हामीसँग आइडिया के छ भन्दाखेरि प्रिभ्यूबाट नि प्रिन्ट गर्न सक्छौ। मैले यहाँनिर प्रिभ्यूमा थिचेँ होइन। अब यहाँ हेर त माथितिर एउटा आइकन छ है प्रिन्टको लागि। यहाँनिर हेर न, देख्यौ कि देखेनौ, पख म देखाइदिन्छु तिमीहरूलाई म्याग्निफाई गरेर। यहाँनिर हेर त, यी प्रिन्ट भन्ने भेट्यो अब। हो यहाँ पनि थिचेर गर्न सक्छौँ है। यसरी चाहिँ दोहोरो कामहरू हुनसक्छ। यदि हामीलाई आउटपुट नै चाहिएको छ भनेदेखि हामी डाइरेक्ट यही प्रिन्टमा थिच्न सक्छौँ है। यी कुरो एउटै हो होइन। तर प्रायः हामी सुरुमा प्रिभ्यू गर्छौँ के। प्रिभ्यू किन गर्छौँ भन्दाखेरि पहिले चेक गर्छौँ कि हामीले गरेको कुरो चाहिँ राइट छ कि रङ छ भन्ने कुरा पहिले डिसाइड गर्छौँ, अनि त्यसपछि मात्र प्रिन्ट गर्छौँ है। सो पहिले चाहिँ प्रायः हाम्रो के गरेको पाइएको छ भन्दाखेरि प्रिभ्यू हेर्छन् अनि मात्र प्रिन्ट गर्छन् है। अब हामी क्वेरी हेरौँ होइन। अब पहिले हामीले बुझ्नुपर्ने हुन्छ है क्वेरी भनेको के हो। जस्तै यदि मेरो प्रिभियस भिडियो हेर्नु भएको छ भनेदेखि तपाईँलाई धेरै आइडिया भइसकेको होला होइन क्वेरीको बारेमा। क्वेरी भनेको हामीले डाटाबेससँग क्वेसन सोध्ने एउटा मेथड हो है। हो क्वेसन के को लागि त, हामीले कुनै पनि इन्फर्मेसनहरू पाउनको लागि वा हामीले खोजेको डाटाहरू भेटिनुको लागि चाहिँ हामीले एज अ क्वेरीहरू चाहिँ युज गरिरहेको हुन्छौँ होइन। ल अब म क्रिएटमा जान्छु है। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ साइडमा एउटा क्वेरी भनेर लेखा हुन्छ है। यहाँनिर क्वेरी भनेर पख्नु होला, म म्याग्निफाई नै के गर्नु, हाम्रो साथी म्याग्निफायर भइसक्यो होइन, चाहिन्छ। यहाँ हेर्नु टेबल छ, त्यसपछि यहाँ क्वेरी छ है। र क्वेरी विजार्डमा आउनु होला है, डिजाइनमा नजानु होला, गाह्रो हुन्छ। र पहिले मैले विजार्ड पढाइसकेँ तपाईँहरूलाई। विजार्ड भनेको चाहिँ युजरलाई चाहिँ स्टेप बाई स्टेप हामीले के काम गर्नुपर्छ त्यो इन्स्ट्रक्सन दिने हामीले सफ्टवेयरलाई के भन्छौँ त, क्वेरी भन्छौँ है। ल यसरी विजार्ड भन्छौँ है। ल अब हाम्रो के छ त, सिम्पल क्वेरी विजार्ड। हामी सिम्पल क्वेरी विजार्ड मात्र हेर्छौँ है। ल अब यहाँनिर भनेको छ कुन टेबल। अब हामीसँग एउटा मात्र टेबल छ टिचर होइन। यहाँ हेर्न सक्छौ टिचर भन्ने मात्र टेबल बनाउन छु। तिमीले स्टुडेन्ट बनाएर गर्न सक्छौ होइन। अर्को भनेको घरको सामानहरूको बनाउन सक्छौ यदि तिम्रो पसल छ भनेदेखि होइन। अब कुनै पनि कम्पनीले अब आफ्नो कस्टमरको बारेमा गर्न सक्छ, एकाउन्टहरूको बारेमा गर्न सक्छ होइन, आफ्नो ब्रान्चेसहरूको बारेमा गर्न सक्छ। अहिले हामीसँग स्कुलको वा कलेजको डाटाबेस बनाएको कारणले हामीसँग टिचरको मात्र छ है, बुझ्यौ नि। स्टुडेन्टको नि हुनसक्छ, तिमीले बनाएर गर्न सक्छौ है। म चाहिँ तिमीलाई एउटा मेथड सिकाइदिन्छु यसरी गर्ने हो भनेर। ल मैले टिचर मात्र छ मसँग टेबल, मैले टिचरलाई एज अ टेबल सिलेक्ट गरेँ। र नेक्स्ट हाम्रो छ हामीले कुन कुन फिल्डहरू चाहिँ सिलेक्ट गर्नुपर्छ। फिल्ड भनेको चाहिँ कलमहरू हो है। फिल्ड भनेको हाम्रो के हो त, कलमहरू हो। ल मैले यहाँनिर
आइडी सिलेक्ट गरेँ, मलाई आइडी चाहिएको छ, नाम चाहिएको छ, इमेल त अहिले चाहिएको होइन। तिमीले इमेल पनि सिलेक्ट गर्न सक्छौ। मैले सब्जेक्ट सिलेक्ट गरेँ र एड्रेस सिलेक्ट गरेँ। म फोटोज पनि सिलेक्ट गर्दिनँ, डेट अफ बर्थ पनि सिलेक्ट गर्दिनँ। मलाई मेन टिचरको चाहिएको भनेको नाम, फोन नम्बर, सरी नाम हाम्रो छुट्टिएछ है। ल नामलाई चाहिँ हामी माथि पनि गर्न सक्छौँ। पख यहाँनिर म नामलाई चाहिँ माथि गर्छु है। पहिला चाहिँ सब्जेक्टलाई चाहिँ यता गरिदिउँ होइन। ल एड्रेसलाई नि हामी यता गरिदिउँ, फोन भयो होइन, फोनलाई नि यता गरिदिउँ है। नाम भयो, अब हामी फोनलाई यता गरिदिउँ, भयो होइन। त्यसपछि सब्जेक्ट, एड्रेस पनि चाहिन सक्छ नि त हामीलाई। मेन यति चाहिन्छ हाम्रो टिचरको होइन। मेनली हामीले युज गर्ने भनेको टिचरको आइडी भयो, नाम, फोन नम्बर, सब्जेक्ट र एड्रेस, डेट अफ बर्थ, इमेल र फोटोजहरू हामीले चाहिँ एकदम धेरै कहिलेकाहीँ काम परेको बेला मात्र युज गर्छौँ। तर जेनरली हामीलाई यी 5वटा डाटाहरू मात्र चाहिन्छन् है। मैले यतिमै के गरेँ त, नेक्स्ट गरेँ है। अब यहाँनिर के भनेको छ त, टाइटल के राख्छौ, टिचर क्वेरी। मैले तिमीले के राख्न सक्छौ त्यहाँनिर, अरू क्वेरी पनि राख्न सक्छौ। टिचर क्वेरीको ठाउँमा मैले के राखिदिएँ त, टिचर सब्जेक्ट हो। मैले सब्जेक्टको बेसिसमा चाहिँ क्वेरी गर्छु है। तिमीले यहाँनिर एड्रेसको बारेमा गर्छौ भनेदेखि एड्रेस क्वेरी पनि लेख्न सक्छौ। नाम हो यहाँनिर, तिमीले यसको नाम चाहिँ के राख्ने हो भनेर है। म चाहिँ के गर्छु भन्दाखेरि म प्राय टिचरहरूको चाहिँ सब्जेक्ट अनुसार चाहिँ डाटाहरू सिलेक्ट गर्ने वा फिल्टर गर्ने काम गर्छु है होइन। जस्तै मलाई म्याथ पढाउने टिचर चाहिएको छ भनेदेखि म म्याथ हानेर टाइप हान्छु होइन। र उसले के गर्छ त, मलाई म्याथको टिचरहरूको नाम र एड्रेस, फोन नम्बरहरू मात्र डिस्प्ले गर्छ भनेर मैले सब्जेक्ट हालिदिएँ है। ल यहाँनिर मोडिफाई गर्नुपर्छ है हामीले, मोडिफाई द क्वेरी डिजाइन। ल फिनिस गरेँ होइन। आयो है हामीसँग। हेर हामीले यहाँनिर के सिलेक्ट गरेको थियौँ त, आइडी, नेम, फोन र इमेल है हो। त्यस कारणले हाम्रो डेट अफ बर्थ र अरू सबै यसले इग्नोर गरेको छ है। र यहाँनिर यसको तल हेर्न सक्छौ तिमीहरूले, एमएस एक्सेस छ नि, यहाँ हाम्रो जुन 4वटा डाटा छ नि यहाँनिर, यसरी 5वटा। सिमिलरली तल यहाँनिर हाम्रो त्यस्तै हुन्छ है, 5वटा। हेर आइडी भयो, नेम भयो, यहाँ हेर्न सक्छौ। सरी हाम्रो यहाँनिर के छ त, टिचर भनेर छ होइन। टिचर यहाँ हाम्रो के हो त, फर्स्ट फिल्ड है। फिल्ड भनेको हाम्रो कलम हो है होइन। हामीले रोलाई के भन्छौँ त, रेकर्ड भन्छौँ। कलमलाई हामीले के भन्छौँ त, फिल्ड भनेर बुझ्छौँ होइन, जसलाई टाइटल पनि भनिन्छ। हाम्रो यो टिचरको नाम भयो, फोन भयो होइन, सब्जेक्ट भयो र नेक्स्ट हाम्रो रहेको छ एड्रेस है। र यहाँनिर हेर्न सक्छौ यो फिल्ड भयो, माउस देखा छ होइन। ल र सेकेन्डमा हाम्रो टेबल छ है। कुन टेबलको डाटा हो त, टिचर टेबलको है। आइडी पनि टिचर टेबलको, नाम पनि टिचर टेबलको, फोन पनि टिचर टेबलको होइन, सब्जेक्ट पनि टिचर टेबलको छ है। र नेक्स्ट सर्टिङ छ है। मैले सर्टिङमा सिलेक्ट गरेँ, यहाँनिर हेर्न सक्छौ है। हेर एसेन्डिङ, डिसेन्डिङ, नट सर्टेड भनिरहेछ। भन्न खोजेको टिचरको आइडीलाई चाहिँ सर्टिङ गर्ने कि नगर्ने भन्नु खोजेको, एउटा अर्डरमा मिलाएर राख्ने कि नराख्ने भन्नु खोजिरहेछ है होइन। यहाँ तिमीसँग अरू पनि के चोइस छ भन्दाखेरि, तिमीले टिचरको नाम अनुसार एसेन्डिङ डिसेन्डिङ गर्छौ कि तिमीले टिचरको आइडी अनुसार गर्छौ। अब फोन नम्बर अनुसार त हामीले कहिले गर्दैनौँ है। कि त नामबाट गर्छौँ कि त हामीले जेनरली आइडीबाट गर्छौँ है। मैले नामबाट चाहिँ एसेन्डिङ डिसेन्डिङ अर्डरमा राखिदिएँ होइन, एसेन्डिङमा राखिदिएँ। र यहाँनिर सो छ है। सो भनेको चाहिँ कुन कुन डाटाहरू डिस्प्ले हुने, तिमीले टिचरको आइडी डिस्प्ले हुने कि नहुने सिलेक्ट गर्न सक्छौ। टिचरको नाम डिस्प्ले हुने कि नहुने होइन रिपोर्टमा, और हाम्रो त्यो फोन नम्बर टिचरको डिस्प्ले हुने कि नहुने र सब्जेक्ट र एड्रेस पनि डिस्प्ले हुने कि नहुने भन्ने कुरा हामीले सिलेक्ट गर्न सक्छौँ। र यहाँनिर हेरेर त के भनेको छ त, क्राइटेरिया है। क्राइटेरिया भनेको कन्डिसन हो क्या। अब हामीले यहाँनिर कन्डिसन राख्छौँ है। मैले चाहिँ सब्जेक्टमा राख्छु है, तिमीले यहाँनिर एड्रेसमा नि राख्न सक्छौ। मैले यहाँ सब्जेक्टमा राखिदिएँ होइन, विच सब्जेक्ट भनेर है, विच सब्जेक्ट टिचर हो। मैले के भनिदिएँ त, एउटा म्यासेज हो है यो। ब्राकेटमा मैले जो जति कुरा लेखेँ नि, यसले चाहिँ एउटा म्यासेज दिन्छ क्या। के म्यासेज दियो त, कुन सब्जेक्टको टिचरको तिमीले नामहरू खोज्न चाहन्छौ वा यति डाटाहरू खोज्न चाहन्छौ भनेर भने होइन। र प्रायः सेभ गर्न चाहिँ नबिर्सिनु है। कन्ट्रोल एस थिचेँ होइन मैले। एकचोटि अझ रिभिजन गरिदिउँ त। ल हाम्रो माथिको फिल्ड हो। फिल्ड भनेको हाम्रो यो कलमको नेमहरू हो क्या। कलमको नामहरू, आइडी, टिचरको नाम, फोन नम्बर, सब्जेक्ट र एड्रेस भयो होइन, जुन हाम्रो टेबलको सुरुमा माथिमा देखिन्थ्यो त्यही कुराहरू हुन्। र यो कुन टेबलको फिल्ड हो त,
सरी कुन टेबलको आइडी हो, टिचर टेबलको, नाम पनि टिचर टेबलको। अहिले पो हामीसँग एउटा टेबल छ, पछि हामीसँग 10-12वटा 5-6वटा टेबल हुन्छ। त्यस्तो केसमा चाहिँ यहाँनिर टेबलले फरक फरक हुनसक्छ है। ल यो सर्टिङ भनेको त के हो भन्दाखेरि एरेन्जिङ हो क्या। हामीले केमा एरेन्ज गर्ने, आइडी अनुसार एरेन्ज गर्ने कि टिचरको नाम अनुसार। टिचरको नाम अब अल्फाबेटमा हुन्छ होइन, अगाडि एबाट नाम आउने टिचरको डिस्प्ले हुन्छ, त्यसपछि बीको, सीको, डीको, ईको त्यसरी डिस्प्ले भइरहेको छ होइन। नेक्स्ट हाम्रो रहेको छ फोन नम्बरबाट त हामी कहिले डिस्प्ले गर्दैनौँ। यहाँनिर क्राइटेरिया छ है होइन। अब क्राइटेरियामा के हुन्छ भन्दाखेरि अब मैले सब्जेक्टमा चुज गरेँ है। अब मैले के लेख्थेँ भन्दाखेरि विच सब्जेक्ट टिचर, तिमीलाई चाहिँ कुन सब्जेक्ट टिचरको चाहिँ चाहिएको छ डाटाहरू होइन। अब हामी यसलाई रन गर्छौँ है। यहाँ माथि हेर्न सक्छौँ भ्यूको साइडमा एउटा एक्सक्लामेसन मार्क छ है। सेभ गर्नु है पहिले है। अब यसलाई रन गरौँ। म यसलाई चाहिँ थोरै जुमिङ मिनिमाइज गरिदिन्छु, मिनिमाइज भन्दा नि कम गरिदिन्छु है। ल अब मैले रनमा थिचेँ, यहाँनिर हेर्न सक्छौ है। ल भ्यूको साइडमा हेर न, यसले के दियो म्यासेज त हामीलाई, इन्टर गर त सब्जेक्ट टिचरको नाम। विच सब्जेक्ट टिचर, मैले म्याथ हानिदिएँ। यसले के देखायो त, म्याथ पढाउने टिचर एउटा मात्र रहेछ, को त अविनाश नाम गरेको एकजना मात्र मान्छे छ जसले म्याथ पढाउँछ। अब म साइन्स पढाउने टिचरलाई खोज्छु है। र यसलाई काट्नको लागि तिमीले कन्ट्रोल डब्लु युज गर्न सक्छौ है। यहाँ फर्मको लागि छ होइन, फर्म 1 भनेर छ, यो टिचरको छ है। तर हामीलाई यहाँ कन्ट्रोल डब्लु थिच्छ त, यसलाई कन्ट्रोल डब्लु एकैचोटि थिच्ने है हो। अब यहाँ हेर्न सक्छौ हामीसँग के छ त, क्वेरी छ है। यहाँनिर हेर टेबल छ, यहाँनिर अझै म्याग्निफाई गरिदिउँ है। टेबल छ होइन, टेबलमा टिचर भन्ने मात्र छ। एउटा क्वेरी छ, क्वेरीमा के छ त, सब्जेक्ट अनुसारको हामीले कुन सब्जेक्ट टिचरको डिटेल चाहिएको हो त्यसको क्वेरी लेख्न सक्छौँ। र यहाँनिर फर्महरू छ र यहाँनिर रिपोर्टहरू छ है होइन। रिपोर्टमा चाहिँ एड्रेस अनुसार पत्ता लगाउने कि सब्जेक्ट अनुसार। तर यसले के गरिरहेको छ भन्दाखेरि रिपोर्टमा मलाई भन्न सक्छौ तिमीहरूले, रिपोर्ट र क्वेरीमा के फरक छ भन्दाखेरि, जस्तै मैले यहाँनिर सब्जेक्ट अनुसारै गरेँ होइन, रिपोर्टमा गरेर के फरक आउँछ है। पक्का म मिनिमाइज गरिदिन्छु। हेर यसमा के छ भन्दाखेरि सबै सब्जेक्टको टिचरहरूको आइरहेछ क्या। हुन त क्याटेगोरी छ होइन, कम्प्युटरको लागि 2 जना छन्, इङ्ग्लिसको लागि 3 जना छ, म्याथको लागि 1 जना छ, साइन्सको लागि पनि 1 जना, इङ्ग्लिसको लागि 4 जना। तर के भइरहेछ भन्दाखेरि सबै टिचरको आइरह के। यदि मलाई कम्प्युटरको मात्र चाहियो भनेदेखि यसले इङ्ग्लिस म्याथ सबै टिचरहरूको आइरह। तर हाम्रो क्वेरीले के गर्छ भन्दाखेरि यदि म्याथ टिचरको मात्र चाहियो भनेदेखि म्याथको मात्र गर्छ। अब म इङ्ग्लिसको लागि गर्छु है। मैले क्वेरीमा डबल क्लिक गरेँ है। र तिमीहरूलाई सुरुदेखि देखाउँछु, आत्तिएर केही हुनेवाला छैन है, नआत्तिनु। ल मैले यहाँ हेरेर डबल ट्याप गरेँ है। डबल ट्यापले मात्र काम गर्छ। विच सब्जेक्ट टिचर, ल मलाई इङ्ग्लिसको चाहिएको छ, इङ्ग्लिसको दे, मलाई अरूको चाहिएको छैन होइन। अब यसले के गर्यो त, फिल्टर गरेर दियो क्या हामीलाई। के फिल्टर गर्यो त, इङ्ग्लिस पढाउने टिचर एउटा गीता हुनुहुन्छ, ललितपुरमा बस्नुहुन्छ। हरि पढाउने टिचर इङ्ग्लिस पढाउने टिचर अर्को हरि हुनुहुन्छ, ललितपुरमा बस्नुहुन्छ। राम एउटा हाम्रो इङ्ग्लिस टिचर हुनुहुन्छ होइन, जो हाम्रो ललितपुरमा बस्नुहुन्छ। अब नेक्स्ट तिमीले के गर्न सक्छौ भन्दाखेरि कम्प्युटर टिचरको नि पत्ता लगाउन सक्छौ। मैले डबल क्लिक गरेँ है। यस पहिला यसलाई चाहिँ कन्ट्रोल डब्लु थिच्नु है। ल अब मैले क्वेरीमा फेरि डबल क्लिक गर्छु। यसले सोध्यो विच सब्जेक्ट टिचर, कुन टिचरको त, साइन्स। अब हेर हामीलाई साइन्स पढाउने टिचर कतिवटा रहेछ है। ल साइन्स पढाउने टिचर हाम्रो कतिजना रहेछन् त, 2 जना रहेछन्। एउटाको नाम हरि रहेछ। कन्ट्याक्ट फोन नम्बर मैले ऱ्यान्डमली हालेको छु है, म्याच नहुनसक्छ। र सब्जेक्ट यहाँनिर साइन्स आइसकेको छैन। कहाँ बस्नुहुन्छ त, काठमाडौँमा। अर्को हाम्रो कलङ्कीमा बस्नुहुन्छ होइन, र नाम के हो त, सीता भयो होइन। यहाँनिर हेर्न सक्छौ नाम अनुसार रेन्ज है, हरि सीता भनेर छैन, पहिले एच आउँछ अनि एस। यहाँ आइडी अनुसार पनि सर्टिङ गर्न सक्छौ तिमीले। यहाँ 6 छ, 4 छ। तर तिमीले पहिल्यै चुज गर्नु पर्थ्यो है। क्वेरी बनाउने बेलै तिमीले चुज गर्नुपर्ने हुन्छ कि तिमीले आइडी अनुसार सर्टिङ गर्ने हो, एरेन्ज गर्ने हो कि नाम अनुसार एरेन्ज गर्ने हो है। बुझ्यौ नि? यति कुरा त तिमीलाई धेरै थाहा भयो होला होइन। ल यहाँ आएर चेन्ज पनि गर्न सक्छौ। ल अब के गर्न सक्छौ भन्दाखेरि मैले यहाँनिर विच सब्जेक्ट टिचर गरेको छैन। अब नाम अनुसार मैले एसेन्डिङ डिसेन्डिङ अर्डर नराखेर नट सर्टेड गरिदिएँ है। म के गर्न सक्छु भन्दाखेरि आइडी अनुसार गरिदिएँ ल होइन। र कन्ट्रोल एस थिच्नु है।
फेरि कन्ट्रोल एस थिच्न बिर्सेपछि काम छैन नि फेरि सेभै भएन भनेदेखि त के फाइदा यहाँ रनमा आएर थिच है भयो होइन यहाँ हुँदाखेरि चाहिँ रनमा आएर थिच्न सक्छौ यहाँ भ्यूमा हुँदाखेरि होइन यदि तिमीले योभन्दा बाहिर छौ वा हाम्रो क्वेरीभन्दा बाहिर छौ भनेदेखि यहाँनिर डबल क्लिक गर्न सक्छौ है मैले के गरेँ भनेदेखि यहाँनिर म्याथ टिचर हालिदिएँ म्याथ टिचर त एकजना मात्र छन् साइन्स पढाउने टिचर हालिदिएँ मैले होइन अब यसले के गर्छ त पहिले 4 को डाटा देखायो अनि 6 को देखायो हेर न सीतामा के छ त सुरुमा एस छ हरिको एच हेर्दाखेरि एस हाम्रो पछि आउँछ एच अगाडि आउँछ तर हामीले सर्टिङ के को बेसिसमा गरेका छौँ त 4 को सरी आइडी को बेसिसमा है भएन मैले यहाँ डबल क्लिक गरेँ सरी पहिले कन्ट्रोल डब्लु थिच्नु है भएन मैले यहाँनिर फेरि डबल क्लिक गर्छु कुन सब्जेक्ट टिचर भनेर यसले सोध्यो होइन म के गर्छु यहाँनिर भन त मलाई अब म कम्प्युटर हालिदिन्छु है कम्प्युटर त कति हाल्नु इङ्ग्लिस हालिदिउँ 3 जना छन् हेर त अब यसले के गरे त 3 7 8 मिलायो हेर न हुन त आर सबसे लास्टमा आउँछ जी हाम्रो सुरुमा एच त्यसपछि आर आउनु पर्ने हो तर यसले सर्टिङ के को बेसिसमा गरिरहेछ त आइडी को बेसिसमा छ है अब तिमीलाई के गर्न मन लाग्यो त तिम्रो अल्फाबेट अनुसार चाहिँ वा नाम अनुसार सर्टिङ गर्न मन लाग्यो भनेदेखि त्यो अनुसार नै गर्न सक्छौ यहाँ राइट क्लिक गर हैन र यहाँनिर हाम्रो डिजाइन भ्यू छ नि डिजाइन भ्यूमा जाऊ है हो अब तल आउनु हैन यहाँनिर सर्टिङमा हा नि आइडीलाई के गरिदिनु त तिमीले नट सर्टेडमा राखिदिनु र टिचरको नेममा के गर्न सक्छौ त इजिली यहाँनिर एसेन्डिङ अर्डरमा राख्नु है डिसेन्डिङ अर्डरमा नराख्नु कन्ट्रोल एस गर्न सक्छौ र यहाँनिर रन हान्दिन नि सक्छौ हैन कुन सब्जेक्ट टिचर त ल इङ्ग्लिस हाल्दियौँ है अब हेरौँ त के देखाउँछ त यसले हेर न 7 8 र 3 देखायो हैन यसले अहिले के गरिरहेको त नाम अनुसार एरेन्ज गरिरहेछ अब हामीलाई के जान्न मन लाग्यो भन्दाखेरि हामीले क्वेरी गरिसकेपछि सब्जेक्ट टिचरको त यसले टेबल मात्र देखायो के अब हामीलाई यसको रिपोर्ट चाहिएमा हामी के गर्छौँ त त्यो कुरो पनि अब हेर्दै जाम है ल अब हामी चाहिँ के गरौँ त क्वेरीको बेसिसमा चाहिँ रिपोर्टहरु जेनेरेट गर्ने काम गरौँ है ल मैले यसलाई के गर्छु त अब कन्ट्रोल डब्लु थिचेर गर्छु हैन र मैले भनिदिइहालिसकेको छु हैन हामी जति पनि काम गर्छौं नि फर्ममै गएर गर्छौं है रिपोर्टको काम होस् क्वेरीको काम होस् यदि डिस्प्ले गर्नु पर्यो भनेदेखि वा आउटपुट निकाल्नु पर्यो भनेदेखि हामी सबै गएर फर्ममै गर्छौं है ल मैले टिचरको फर्म 2 खोले है ल अब यहाँ हेर्न सक्छौ हाम्रो अहिले भ्यू केमा छ त फर्म भ्यूमा छ है यहाँ हेर न गोलो गोलो लाको छ है हो हामीले के मोडिफिकेसन गर्नको लागि डिजाइन भ्यूमा जानु पर्ने हुन्छ है ल मैले यसलाई अलि थोरै सानो बनाइदिए बटम जहाँ पनि राख्न सक्छौ है त्यस्तो कुनै पनि हाम्रो रुल छैन कि यही हाल्नु पर्छ भनेर तर यसो बुझ्न सजिलो होस् हेर्दाखेरि पनि सुहाओस् त्यस्तो ठाउँमा चाहिँ राख्नु है बुझ्नु भएन ल म चाहिँ एउटा नयाँ बटम राख्छु के को लागि त हामीले जुन क्वेरी हालेका छौं नि क्वेरी इनपुट गर्दाखेरि यसले चाहिँ त्यो ठ्याक्कै डिस्प्ले देखोस् भनेर हैन ल पख्नु होला यहाँनिर ल यो पेजमा आएर चाहिँ धेरै जनाले गल्ती गरेर हुन्छन् है गल्ती के गर्छन् भन्दाखेरि हामीले के कुराहरुको प्रिभ्यू हेर्न सक्छौ त रिपोर्टको मात्र हेर्न सक्छौ तर हामीसँग के छ त अहिले क्वेरी छ है बुझ्यौ कि बुझेनौ थोरै हेर है यतातिर जस्तै यो अलि इग्नोर गर्नु होला हामीसँग के छ त अहिले क्वेरी छ है क्वेरी के छ त यसले सब्जेक्ट वाइज टिचरहरुको चाहिँ डाटा यसले के गरिराख त सब्जेक्ट वाइज टिचरको डाटाहरु यसले फिल्टर गरिराछ हैन तर हामीले के गर्न सक्छौं त रिपोर्टलाई मात्र हामीले डिस्प्ले गर्न सक्छौं है भन्न खोजेको हामीले प्रिभ्यू के कसको हेर्न सक्छौं त रिपोर्टको हो नि भन्न खोजेको हामीले फर्ममा हामीलाई मेन चाहिने भने के हो त फर्म हो नि फर्ममा हामीले बटनहरु राख्नु पर्ने हैन फर्ममा बटनहरु राख्नु पर्ने हो र बटम हामीले के को हाल्न सक्छौं त रिपोर्टको हाल्न सक्छौं यसरी प्रिभ्यूको हाल्न सक्छौं हैन अरु प्रिन्टको हाल्न सक्छौं र प्रिभ्यू हामीले के को गर्न सक्छौं त रिपोर्टको थोरै बेर पक्नु होला नआतिनु थोरै यहाँनिर हामीलाई कन्सेप्ट चाहिन्छ है र
नत्र अहिले स्किप गर्नु हो भनेदेखि पछि चाहिँ फस्नुहुन्छ है रिपोर्टको। हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई मेन बटम हाल्नु छ एउटा हाम्रो होइन, र बटम हामीले के को हाल्न सक्छौँ त प्रिभ्यू गर्ने वा प्रिन्ट गर्ने। तर के प्रिभ्यू गर्ने त हामीले रिपोर्टहरू जुन पढायौँ नि हामीले रिपोर्टहरू प्रिन्ट गर्ने मात्र हाल्न सक्छौँ। हामीसँग के छ त अहिले क्वेरी छ। सो हामीले क्वेरीलाई पहिले रिपोर्टमा ट्रान्समिट गर्छौँ र रिपोर्टलाई के गर्छौँ त हामीले फर्ममा त्यसको बटमहरू राख्ने गर्छौँ है। इन्डाइरेक्टली हेर्दाखेरि हामीले क्वेरीलाई के गर्छौँ त हामीले रिपोर्टमा हामीले कन्भर्ट चाहिँ होइन है, हामीले क्वेरीलाई रिपोर्टमा एड गर्छौँ र रिपोर्टलाई केमा एड गर्छौँ त हामीले फर्ममा एड गर्छौँ। बुझ्यौ नि हो? यो कुरा चाहिँ कपीमा लेख्नु होला है, यो कसैले सिकाउनेवाला छैन नि यसरी। ल क्वेरी छ हामीसँग, क्वेरीलाई हामीले रिपोर्टमा एड गर्छौँ र रिपोर्टलाई हामी फर्ममा एड गर्छौँ है। ल भयो होइन? मैले जानी देखायो कि तिमीहरूलाई भयो होइन? ल मैले यसलाई क्यान्सल गरेँ, मैले बटन पनि हटाइदिएँ। ल भयो होइन? म के गर्छु त अब एउटा क्रिएट गर्छु फर्म है। ल कहाँ गयो फर्म हाम्रो, सरी रिपोर्ट हामी के गर्छौँ त एउटा नयाँ बनाउँछौँ। रिपोर्ट विजार्ड चुज गर्नु होला है। भयो होइन? यहाँनिर टेबल छ तर हामीले के चुज गर्छौँ त अहिले क्वेरी है। यहाँनिर देख्यौ कि देखेनौ तिमीहरूले? फेरि देखेन सर पनि भन्न मिल्दैन। हेर यहाँनिर टेबल अर क्वेरिज भनेको छ। अघि हामीले टिचरको टेबल सिलेक्ट गरेका छौँ तर अहिले हामी के गर्छौँ त क्वेरी सिलेक्ट गर्छौँ क्या। हामीलाई सबै टिचरको चाहिएको छैन। अहिले हामीलाई के चाहिएको छ त कुनै एउटा पर्टिकुलर टिचरको चाहिएको छ होइन। माथिको गऱ्यो भनेदेखि सबै टिचरको आउँछ, तलको गऱ्यो भनेदेखि कि त म्याथको कि त साइन्सको कि त कम्प्युटरको एउटा कुनैको आउँछ है। जुन हामीले सर्च गर्छौँ त्यसैको आउँछ। अब हाम्रो त्यो टिचरको के डिस्प्ले गर्न चाहियो त आइडी चाहियो होइन, नेम चाहियो, फोन चाहियो, एड्रेस र कुन सब्जेक्ट पढाउँछ त्यो पनि त चाहियो नि त। र मैले यहाँ नेक्स्ट हाने होइन हो। अब के अनुसार चाहिँ यसले के गरिरहेको छ भन्दाखेरि ग्रुपिङ। अब हामी ग्रुपिङ किन गर्ने होइन? अब सबै टिचर अब हुन त कतिले के गर्छन् भन्दाखेरि पहिले सब्जेक्ट वाइज टिचर चाहिँ चुज गर्छन् र लास्टमा चाहिँ एड्रेस अनुसार ग्रुपिङ गरिदिन्छन् है। ल मैले के राखिदिएँ त एड्रेस अनुसार ग्रुप पनि राखिदिएँ है। तिमीहरूले यो एड्रेस अनुसार ग्रुपिङ सिलेक्ट नगर्दा नि हुन्छ। तर मैले के गरिदिएँ भन्दाखेरि फर्स्टमा म्याथ टिचर पढाउनेको लिस्ट मात्र आओस् र त्यो टिचरहरूमा नि के होस् त काठमाडौँ बस्नेको एक ठाउँमा आओस्, भक्तपुर बस्नेको एक ठाउँमा आओस् र ललितपुर बस्ने मान्छेको एक ठाउँमा आओस् है। बुझ्नुभयो नि? फर्स्टमा त सब्जेक्ट अनुसार पुरै डाटाहरू सिलेक्ट हुन्छ हाम्रो टिचरहरू होइन। म्याथ पढाउने टिचरहरूको मात्र लिस्ट आउँछ। त्यसमा नि यसले के गर्छ त अब सबै टिचरहरूको एड्रेस चेक गर्छ क्या। काठमाडौँ बस्नेकोलाई एक ठाउँमा, ललितपुरकोलाई एक ठाउँमा होइन, बागमतीलाई एक ठाउँमा होइन। हामीले जस्तो डाटाहरू इनपुट गरेका छौँ त्यसै अनुसार यसले हाम्रो गएर आउँछ होइन। अब मैले नेक्स्ट गरेँ। अब हामीले त एसेन्डिङ के गर्ने त हामीले नाम अनुसार गर्न सक्छौँ नि त होइन। त्यसमा नि हामी के गर्न सक्छौँ त एबाट आउने टिचरको नाम सुरुमा होस्, त्यसपछि बीबाट आउने टिचरको, त्यसपछि सीबाट, त्यसपछि डीबाट आउने टिचरको नाम होस् भनेर हामीले गर्छौँ है। ल म चाहिँ प्रायः ब्लकमै सिलेक्ट गर्छु है। मलाई मनपर्ने फर्मेट पनि यही हो र तपाईँहरूले नि यही युज गर्न सक्नुहुन्छ। ल फिनिस गरिदिएँ है मैले, भयो होइन? ल अब हाम्रो सबै के भयो त हामीले अब रिपोर्टहरू चाहिँ जेनेरेट गऱ्यौँ है। ल म यसलाई कन्ट्रोल डब्लु थिचेँ है। अब म के गर्छु त फर्म 2 मा आउँछ है, आफ्नो टिचर फर्म 2 मा चाहिँ आउँछ है म। ल आयौँ होइन। अब हामीलाई के गर्छौँ त यसको डिजाइन चेन्ज गर्नुपर्ने है र भिडियो दोहोऱ्याइ चाहिँ हेर्नु होला है। ल म यो भ्यूमा गएँ होइन। अब म कहाँ जान्छु त डिजाइन भ्यूमा जान्छु। किन भनेदेखि फर्म भ्यूमा मैले डाटाहरू मात्र एड गर्न सक्छु, मैले केही पनि यहाँनिर नयाँ कुराहरू इन्क्लुड गर्न सक्दिनँ क्या। डिजाइन भ्यूमा गएँ। अब मलाई एउटा बटन चाहिएको छ है होइन। मैले यहाँनिर एउटा बटन राखिदिएँ है। ल अब म के गर्छु त यहाँनिर रिपोर्टमा जान्छु है। रिपोर्ट अपरेसनमा के गर्नुपर्ने छ त मलाई रिपोर्ट प्रिभ्यू गर्नुपर्ने छ है। प्रिन्ट गर्नु छैन है, मलाई हेर्नु मात्र छ होइन। अब कहिलेकाहीँ प्रिन्सिपलले सोध्छ नि त ओहो मलाई म्याथ पढाउने टिचरहरूको चाहिएको छ डिटेल, त्यति बेला के अब उसलाई प्रिन्टै गरेर दिने त? अब एकछिनको लागि मात्र हेर्नु छ। अब हरेकचोटि प्रिन्ट गऱ्यो भनेदेखि त हाम्रो त कपीहरू वा पेपरहरू त लस हुनसक्छ नि त होइन। बिजनेसमा हाम्रो अलिक खर्च हुनसक्छ, एक्सपेन्सेसहरू बढ्न सक्छ। सो हामीले के गर्छौँ त प्रिभ्यू रिपोर्ट मात्र गर्छौँ है।
र यसले सोधिरहेछ के को यहाँनिर टिचर सब्जेक्ट क्वेरी सिलेक्ट गर्नु होला है किन भन्दाखेरि हामीले अहिले क्वेरीलाई चाहिँ हामीले के गर्दैछौँ त ट्रान्सफर गर्दैछौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ। ओहो थोरै यहाँनिर म्याग्निफाई चाहिँ कम गर्नु पर्ला है, नआत्तिनु होला, डराउनु पर्ने केही पनि छैन यसमा। ल हाम्रो यहाँनिर हामीले के गर्यौँ त पहिले क्वेरीलाई चाहिँ रिपोर्टमा हामीले ट्रान्समिट गऱ्यौँ वा हामीले क्वेरीलाई चाहिँ रिपोर्टमा एड गऱ्यौँ होइन। र अब रिपोर्टलाई चाहिँ फर्ममा एड गरिरहेछौँ कि हामीले। अब यसले हामीलाई के चुज गर्न भनिरहेको छ भन्दाखेरि क्वेरी चुज गर्छेस् कि रिपोर्ट चुज गर्छेस् भनेर भन्दैछ होइन। अब हामीले के चुज गर्छौँ त क्वेरी चुज गर्छौँ है। ल भएन, मैले चाहिँ यहाँ के राखिदिएँ त क्वेरीमा सिलेक्ट गरेको छु है, हेर्न सक्नुहुन्छ। ल अब यहाँ म नेक्स्ट गरिदिन्छु है। अब टेक्स्ट राख्ने कि अब यस्तो फोटो देखाउने, म टेक्स्ट नै राखिदिन्छु। यसको नाम के राखिदिन्छु भन्दाखेरि प्रिभ्यू सब्जेक्ट टिचर, प्रिभ्यू सब्जेक्ट टिचर। प्रिभ्यू सब्जेक्ट भनेर भने होइन, मैले फिनिस हान्दिएँ है। यसले के भन्छ इन्टर अ बटन नेम बिट्विन खै हाम्रो बटन नेम चाहिँ मिस्टेक भएछ है। ल प्रिभ्यू सब्जेक्ट भनेर मैले के गरेँ त हान्दिएँ होइन। ल अब म म्याग्निफाई कम गरिदिन्छु है। अब यसलाई चाहिँ थोरै हामी मोडिफाई हानिदिउँ। मोडिफाई भनेको हल्का बटम चाहिँ सबैसँग म्याच हुने खालको बनाइदिउँ न त। के छ त यसमा, केही गाह्रो छैन होइन। ल यसलाई चाहिँ थोरै टाँसिएछ है, नटाँसिने गरी बनाउनु पर्छ है, पखाउनु होला है। नआत्त है, नआत्त, केही गाह्रो छैन है, केही गाह्रो छैन। ल थोरै अहिले यता राखिदिउँ होइन, यिनीहरूलाई नि हल्का यता सारिदिउँ न त, भयो होइन। ल यो अझ थोरै अझ माथि जाने रहेछ, राम्रो देखिनु पऱ्यो नि त होइन, चिटिक्क परेको हुनु पऱ्यो नि। तिम्रो कपाल होइन अगाडि चाहिँ लामो छ, पछाडि छोटो छ, सुहाउँछ त सुहाउँदैन नि। सबैतिर एउटै साइजको कपाल हुनु पऱ्यो अनि पो राम्रो देखिन्छ नि त हो। ल भयो नि। ल अब हामीले के भयौँ त एउटा चाहिने हामीले जुन हाम्रो रिक्वायरमेन्ट हुन्छ नि त्यति भएको एउटा फर्म चाहिँ हामीले जेनेरेट गऱ्यौँ है। ल अब हामी भ्यू चेन्ज गर्छौँ है, हामी अब फर्म भ्यूमा जानेछौँ है। तिमीहरूलाई चाहिँ म्याग्निफाई गरेर मात्र देखाउनु पर्छ, गाह्रो हुनसक्छ। यहाँ हेर्न सक्छौँ भ्यूबाट हामी कहाँ जान्छौँ त फर्म भ्यूमा जानेछौँ है। ल अब यहाँ हेर्न सक्छौँ प्रिभ्यू सब्जेक्ट भनेर छ है, थोरै ल भयो होइन। अब म के गर्छु त यहाँनिर प्रिभ्यू सब्जेक्टमा हान्छु क्या। अब यसले के सोध्यो भन्दाखेरि मलाई विच सब्जेक्ट टिचर होइन, मलाई साइन्सको देखा। ल जा साइन्सको देखायो होइन, तर उसले के अनुसार सर्टिङ गर्यो त एड्रेस अनुसार। हेर न कलङ्कीको एकतिर गरिदिएको छ, केटिएमको एकतिर गरिरहेको छ होइन। अब म के गर्छु त कन्ट्रोल डब्लु, फेरि के गर्छु त अर्को सब्जेक्ट टिचरको गर्छु, म इङ्ग्लिसको गर्छु है। हेर न अब इङ्ग्लिसको के गरेर त सबै ललितपुर बस्ने मान्छे नै रहेछन् है। हेर न यहाँनिर हामीले के अनुसार क्याटेगोरी गराएको थियौँ त पहिले त पहिले त हाम्रो यसले के गर्छ भन्दाखेरि इङ्ग्लिस टिचरहरूको मात्र लिस्ट लिएर आउँछ, त्यसपछि यसले एड्रेसहरू हेर्छ क्या, ललितपुरकोलाई एक ठाउँमा राखिदिन्छ। अब यहाँनिर सबै ललितपुरमै बस्ने रहेछन् भन्ने कुरा अब हामीलाई ग्यारेन्टी भयो होइन। यो त सानो डाटा भएर यस्तो देखिया हो, धेरै भएको भए चाहिँ एकदम इफिसियन्ट आउँथ्यो है। तिमीहरूले धेरै डाटाहरू इनपुट गर्नु है होइन, 10-12वटा नगर। जस्तै मैले कम्प्युटर हाने होइन। अब हेरौँ त हाम्रो कम्प्युटरमा नि दुईवटा टिचर रहेछ, एउटा हरि रहेछ एउटा जीवन रहेछ होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त कुनै पनि चाहिएको सब्जेक्ट टिचरको लागि मात्र एउटा फिक्स सब्जेक्ट अनुसार हामीले टिचरहरूको डाटाहरू चाहिँ सर्टिङ गर्न सक्छौँ वा फिल्टर गर्न सक्छौँ होइन। ल होप तिमीहरूलाई भिडियो धेरै मन पर्यो होला होइन। ल यति भन्दै मैले अब बिदा मागेँ र हाम्रो लास्ट भिडियो है। र योभन्दा अझ तिमीहरूलाई जान्न मन लागेमा वा सिक्न मन लागेमा चाहिँ हामीलाई के गर्न सक्छौँ त हामीलाई चाहिँ तल कमेन्ट गरेर चाहिँ सोध्न सक्छौ है। ल भिडियो हेरिदिएकोमा चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। र तिमी चाहिँ हाम्रो फेसबुकको कम्युनिटीहरू चाहिँ जोइन गर्न सक्छौ है। जस्तो हाम्रो फेसबुकमा धेरै ग्रुपहरू छन् जसमा चाहिँ डेडिकेटेड भनेको मतलब धेरैको स्टुडेन्टहरू चाहिँ इङ्गेज भएको
स्कुल लेभलका नेपाल अनलाइन स्कुलमा छ र एनएबी एचएससिबी नेसनल टिम वर्कमा है त्यहाँ जोइन हुन सक्छौ र त्यहाँ आफ्नो नबुझेको वा कन्फ्युज भएको क्वेसनहरू चाहिँ सोध्न सक्छौ है। मैले चाहिँ आज बिदा मागेँ होइन बिदा माग्नै पर्यो होइन ल एन्ड बेस्ट अफ लक फर द एक्जाम है।